नमस्कार दर्शक महानुभावहरु, खासखुसमा मैले कमेन्ट हेरे। यो खासखुस 21 को कमेन्ट म अहिले हेर्दै छु, भाग 21 को। त्यसमा दर्शकहरुले माग्ने बुढाको स्वास्थ्य स्थिति के छ र उहाँ कहिले आउन सक्नुहुन्छ भन्ने प्रश्न छन्। त्यसमा चाहिँ डाक्टरले दुईवटा रोगहरु औलाउनु भएको छ, एउटा पेटको समस्या, त्यसको विषयमा केही जानकारी पहिले पनि मिडियामा आइसकेका छन्, जुन चाहिँ पेटमा स्क्र्याच भएको अल्सर टाइपको र अर्को चाहिँ डिप्रेसन, यो दुई प्रकारको रोगको उपचार अहिले भइरहेको छ। त्यसमध्ये मैले तीन प्रकारका औषधिहरू खाइरहेका छौँ। तीन प्रकारमध्ये एउटा एलोप्याथिक डाक्टर साहबले दिनुभएको र त्यस पछाडि अर्को चाहिँ आयुर्वेदिक दबाईमध्ये पनि तीन प्रकारका छन्। अनि अर्को चाहिँ डिप्रेसन छ, जुन दिमाग सम्बन्धी छ। त्यो दिमाग सम्बन्धी औषधि चाहिँ मैले तीन प्रकारको खान्छु त्यो पनि, र सबै औषधि मिलाएर 9-10 प्रकारको औषधिहरू अहिले मैले खानुपर्छ हरेक दिनमा। त्यो छ मेरो अवस्था चाहिँ। र म आज केही कमेन्टहरू तपाईँहरूले गर्नुभएका केही कमेन्टहरू पढ्न गइरहेको छु। त्यसमा चाहिँ के लेख्नु भएको छ भने, सबै राम्रो छ, हाम्रो चाहना भनेको तक्ने बुढो हेर्ने हो, यो हुँदैन हुँदैनलाई हटाउनु पर्यो, म साउदी अरबबाट, भनेर अङ्कित बस्नेतले लेख्नुभएको छ। यसको विषयमा विल्सन विक्रम राईले केही भाग अगाडि यसको उत्तर दिइसक्नु भएको छ। मिडिया हबसँगको सहकार्यमा हामीले नेपाल टेलिभिजनमा यो खासखुस भन्ने कार्यक्रम चलाइरहेका छौँ, र त्यो खासखुस भन्ने कार्यक्रममा चाहिँ तक्मै बुढो अहिलेलाई नगरौँ, पछि फेरि गरौँला, अहिलेलाई नयाँ केही गरौँ भन्ने प्रस्ताव आएकोले यो बाध्यात्मक खालको परिस्थिति छ अहिलेलाई, र माग्ने मिडिया हबसँगको सहकार्य टुट्यो भने वा अन्यत्र गरियो भने चाहिँ तक्ने बुढो गर्न सकिने अवस्था छ। र अर्को म कमेन्टलाई लिन्छु, भेरी इन्ट्रेस्टिङ, अल आर ब्रिलियन्ट इन देयर रेस्पेक्टिभ रोल्स, दो आई मिस हुँदैन हुँदैन, होप टु सी इन द नेक्स्ट एपिसोड, थम्स अप टु अल, भनेर लेख्नु भएको छ। सुषमा छेत्रीजीले लेख्नु भएको छ, कहाँबाट यो उहाँले लेख्नु भएको छैन। र यसमा चाहिँ उहाँले हुँदैन हुँदैन भन्ने रोल फेरि राख्नु पर्यो भनेर भन्नुभएको छ। विल्सन विक्रम राईज्यू चाहिँ जापानको कार्यक्रमका लागि जानुभएको कारणले गर्दाखेरि खासखुस भाग 21 उहाँ आइपुग्न सक्नु भएन, र अहिले भर्खरै नेपाल उहाँ आइपुगिसक्नु भएको छ। त्यस पछाडि नाइस भन्नुभएको छ, नाइस भेरी गुड कमेडी लेख्नु भएको छ। यस्तो छोटो छोटोको लागि म धन्यवाद भन्न चाहन्छु, र केही लामा लामा कमेन्टहरू पढेर यसको जवाफ दिने प्रयास गर्छु। सुषमा गौतमजीले लेख्नु भएको छ, यो राजनीतिलाई अलिक थोरै गर्नु अनि माग्ने बान्द्रे र तक्मेको रोल हुनै पर्दछ, अरू राम्रो छ, म जापानबाट, भनेर सुषमा गौतमजीले लेख्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ कमेन्टको लागि। र यसमा बान्द्रे हुन नसक्नु चाहिँ उहाँ सुरज चापागाईजीले चाहिँ एउटा मेरो स्कुल भन्ने मुभी बनाउनु भएको थियो, फिल्म बनाउनु भएको थियो, र त्यसकै कार्यक्रम देखाउनलाई चाहिँ उहाँ झापातिर जानुभएको कारणले गर्दा उहाँ यो भागमा हुन सक्नु भएन, र अझै एक दुई भागमा उहाँ नहुने र नआइपुग्ने सम्भावना छ। धन्यवाद छ। त्यस पछाडि धेरै राम्रो लाग्यो, म मलेसियाबाट हेर्दैछु भनेर लेख्नु भएको छ पूर्ण लामाजीले, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अर्को के लेख्नु भएको छ भन्दाखेरि, खै किन विल्सन विक्रम राई र केदार घिमिरेज्यूलाई ड्रामामा देख्दा खल्लो लाग्छ, सुरुवात राम्रो छ, अहिले आएर नाटक चाहिँ नाटकै जस्तो पो भयो कि क्या हो। हरेक अङ्क म हेरिसकेको छु, म हिमाल सागर तापले जुङ, तर अहिले चाहिँ दक्षिण कोरिया भनेर लेख्नु भएको छ। उहाँले सोध्नुभएको प्रश्नको उत्तर प्राय दिइसकेको जस्तो लाग्छ। अब अलिकति लामो मैले यहाँनिर हेर्दैछु, यो एपिसोड ठिकै छ, ठिक छैन, अनि कलाकारहरू पनि चाहिँ के हो किन यसरी हराएको, कि अलिकति चर्चामा आउने बित्तिकै आफ्नै टुटे फुटेकै सिरियल बनाउनतिर हो, हेट साह्रै नै बिग्री गयो हो यो खासखुस पनि, हेर्नै बुवर लाग्न थाल्यो, प्लिज सुधार्नुहोस् भनेर लेख्नु भएको छ। म
मणि लिम्बुजीले उहाँले कहाँबाट लेख्नुभयो त्यो लेख्नु भएको छैन। यसमा चाहिँ कलाकारहरू कम हुनुमा, यसमा राजु मास्टर र बल्छी दुर्गै पनि हुनुहुन्थेन, उहाँहरू चाहिँ हाल जोमसोममा कार्यक्रमको लागि जानुभएको छ र उहाँलाई यहाँ एउटा रिप्लाई पनि लेख्नुभएको छ हाम्रो साथीहरूले। विल्सन सर जापान, बान्द्रे सर झापा, राजु सर र बल्छी सर चाहिँ जोमसोममा हुनुहुन्छ त्यसैले भनेर लेखिसक्नु भएको रहेछ, यो रिप्लाई दिइसक्नु भएको रहेछ, धन्यवाद छ तपाईँलाई पनि। पार्टीले गर्दा बल्छी बट्टारे कान्छाको लभमा ट्रेजिडी पर्यो, जे होस् राम्रो छ, आई लाइक इट भनेर लेख्नु भएको छ। समीप कान्छाले लेख्नु भएको छ, कहाँबाट हो यो उहाँले लेख्नु भएको छैन। अर्को कमेन्टलाई म लिँदैछु, दामी छ खास खुस एन्ड माग्ने बुढा एन्ड हुँदैन हुँदैन कता हराउनु भयो प्राय, यो पनि यस्तै खालको रहेछ, यो लेख्नु भएको छ नेपाली फ्र्याङ्क स्टार प्र्याङ्क टु यु अल भन्नेले लेख्नु भएको छ। अब यसपछि यहाँनिर माथि लेख्नु भएको छ दीपक रेसु अधिकारीजीले, कमेडी बनाउनु पब्लिकको माग अनुसार अनि पोलिटिकललाई टाढा राखी एउटा सिचुएसन कमेडी बनाउनु, तपाईँहरूको टिममा सबै दक्ष हुनुहुन्छ, आदरणीय दाजु केदार घिमिरेजी विल बिना खल्लो हामीलाई महसुस छ र मुख्य हाम्रो आदरणीय दाजु विल्सन विक्रम राई हजुर डाइरेक्टर भएर पनि पर्दामा हजुर नै नभएपछि त कसरी दर्शकलाई खल्लो लाग्ने कुरा स्वाभाविक हो, मेरो कुरामा अन्यथा नसोच्नुहोस्, यस्तै यस्तै भयो भने अर्को एपिसोडमा सबै दर्शकले के हेर्नु माग्ने तग्ने नै हुँदैनन् भन्ने कुरा पो आउन सक्छ, जुन सबैको हृदयमा त्यही छ, बेस्ट अफ लक, सबैको मन जित्न कोसिस गर्नुहोला भन्नुभएको छ, धन्यवाद छ दीपक रेसु अधिकारीजी, र यो हामीले यसको उत्तर पनि दिइसकेका छौँ जस्तो लाग्छ। अब अर्को कमेन्ट म यहाँनिर लिन्छु, फ्रम माई साइड इट वुड ह्याभ बिन मच बेटर इफ वी डोन्ट ओन्ली फोकस अन द पोलिटिक्स म्याटर्स, थ्याङ्क यू एन्ड अल टिम डुइङ अ ग्रेट जब, किप इट अप भनेर लेख्नु भएको छ। अशोक तामाङजीले लेख्नु भएको छ, कहाँबाट लेख्नुभयो यो उहाँले लेख्नुभएको छैन, उहाँलाई धेरै धेरै धन्यवाद। राजनीति सिरियलमा घुसाएको उहाँलाई मन परेको रहेनछ, यो चाहिँ गाई जात्रा विशेष हो र यो गाई जात्राको उपलक्ष्यमा तयार गरिएको थियो, त्यसैले यसमा चाहिँ राजनीति छ र अब आउने एपिसोडमा राजनीति छैन, ढुक्कसँग हेर्नुहोला अशोक तामाङजी भनेर भन्न चाहन्छु। अर्को एकजना लेख्नु भएको छ, हिजो माइक्रोमा जाँदा एउटा मान्छेको नक्कली आइडी भन्न खोजेको, त्यो विद्यार्थीको स्टुडेन्ट कार्ड चाहिँ नक्कली देखायो होला भएको, खलासी दाजुले थाहा पाउनु भयो, देन व्हाट हि सेड थाहा छ, उहाँले के भन्नुभयो थाहा छ भनेर लेख्नु भएको छ। दाईको रिप्लाई यस्तो थियो, हुँदैन हुँदैन यसरी त हुँदै हुँदैन नि विथ स्माइल अन हिज फेस रे, म त छक्क परेँ सुरुमा अनि म अनि हाँसेँ, भनेपछि हुँदैन हुँदैन भन्ने थिएको चाहिँ चर्चित हुँदै रहेछ भन्ने बुझेँ। उयो लेख्नु भएको छ, उहाँले लेख्नु भएको छ, अनुपम भट्टराईजीले लेख्नु भएको छ, नेपाल रे बितेको के बितेको अन्डरस्कोर घन्टा के लेख्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अर्को देशदेखि विदेशसम्म भन्ने साथीले नाम पनि अब डुप्लिकेट राख्नुभएको छ, के लेख्नुभयो होला भन्दाखेरि, राम्रो छ तर राजनीतिको विषयलाई नलत्याएको नल्याएको भए हुन्थ्यो सर, किन जति पनि नेपाली सिरियलहरू छन् ती सबैमा राजनीति जोडेको देखिन्छ, हजुरहरूले अर्को एपिसोडमा राजनीतिलाई अलिक कम प्रयोग गर्नुहोला, खास खुसका सबै परिवारलाई दर्शन नमस्ते, आगामी दिनहरूमा योभन्दा धेरै राम्रो राम्रो म्यासेज समाजलाई दिनुहोला, तर राजनीतिको होइन, म्यासेज दिने माध्यम धेरै छ सर भनेर भन्नुभएको छ। उहाँको नामै छैन होइन, फोटो चाहिँ राख्नु भएको छ देशदेखि विदेशसम्म, उहाँलाई पनि धेरै धेरै धन्यवाद जो हुनुहुन्छ। यस पछाडि समग्रमा राम्रै छ, केदार दाईको शीघ्र स्वास्थ्य लाभको कामना भन्नुभएको छ, हाल मलेसियाबाट नकल मोक्तानजी धेरै धेरै धन्यवाद छ। त्यस पछाडि नाइस खासखुस कोरियाबाट हेर्दैछु, दिल गुरुङजीले लेख्नु भएको छ, थ्याङ्क यू भेरी मच। यसमा विशेष गरी खासखुस चाहिँ यस्तो खालको कार्यक्रम हो जसमा चाहिँ तपाईँहरूको सल्लाह सुझाव
कमेन्टहरू पढेर नै ए सिरियललाई कतापट्टि लैजाने, के चिज नराम्रो मानिरहनु भएको छ त्यसलाई हटाउने, त्यसलाई सुधार्ने एकमात्र सिरियल हो जस्तो लाग्दछ र मेरो स्वास्थ्य लाभको कामना गर्नुभएको छ। यसमा मैले अहिले चाहिँ स्क्रिप्ट लेख्न छोडिदिएको छु, मलाई डक्टर साहबले दिमागमा स्ट्रेस हुने खालको केही काम नगर्नु होला, आनन्दसँग बस्नुहोला, औषधि सेवन गर्नुहोला, आराम गर्नुहोला भनेर भन्नुभएको छ। मुभीहरू हेर्नुहोला, खुसी रहनुहोला भनेर भन्नुभएको छ। त्यसैले अलिकति स्ट्रेस हुने कामहरू त्यति म बोझ महसुस गर्दिनँ र साथीहरूले नै खास कुसलाई सम्हाल्नु भएको छ। र यो पटकको यो भाग 21 चाहिँ सन्देश लामिछाने भट्टारेले नै निर्देशन गर्नुभएको हो र उहाँहरू नै हो। र अर्को नयाँ कुरा चाहिँ यो खास कुसमा अभिनय गर्नुहुने ए मन माडसाप भनेर जुन रोल खेल्नुहुन्छ भाग 21 जुन ससुराली जानुहुन्छ, उहाँ चाहिँ मदन कृष्ण श्रेष्ठज्यूका सुपुत्र हुनुहुन्छ, यमन श्रेष्ठ हुनुहुन्छ। र यसपटकको स्क्रिप्ट लगभग उहाँले नै बनाउनु भएको हो र साथीहरूले नै यसलाई अगाडि बढाउँदै हुनुहुन्छ। र उहाँ गायक पनि हुनुहुन्छ, प्यारोडी गायक पनि हुनुहुन्छ, उहाँले धेरै गीतहरू पनि गाउनुभएको छ, सङ्गीतहरू पनि गर्नुहुन्छ, खास कुसको टाइटल सङ पनि उहाँले नै गर्नुभएको हो। र म यहाँतिर अर्को कमेन्ट खोजिरहेको छु, लेखिरहनु भएको छ आर्यन नेपाल, आर्य नेपालले लेख्नु भएको छ, आई एम लिभिङ इन द डेमार्क बट अल्सो आई युज टु वाच द सिरियल एभ्री विक, थ्याङ्क्स फर द इन्टरटेन पिपुल बाई यु फन्नी एन्ड इन्ट्रेस्टिङ स्टोरिज भनेर भन्नुभएको छ आर्य नेपाल। उहाँ लेडिज हुनुहुन्छ जस्तो लाग्छ, फोटो अलिक सानो राख्नु भएको छ। आर्य नेपालजी जो भए पनि धन्यवाद छ तपाईँलाई कमेन्टको लागि। अब अर्को लेख्नुहुन्छ पवन कुमारले लेख्नु भएको छ, अहिलेसम्म सबैभन्दा राम्रो लागिरहेको छ र अझै पनि राम्रो र उत्कृष्ट बनाउनका निमित्त केदार सर र उज्जवल विक्रम सरको पनि भूमिका जरुरी देखिन्छ, केदार सरको शीघ्र स्वास्थ्य लाभको कामना धन्यवाद छ। र यो अहिले भर्खरै आएको आवाज चाहिँ ए प्लेन हो, मेरो घरको माथिबाट प्लेन उड्ने गर्छ र उड्दाखेरि अलिकति डिस्टर्ब हुने गर्छ, ठुलो स्वरमा आउने गर्छ, एयरपोर्टको नजिकै मेरो घर भएको कारणले गर्दा अलिकति बिचका दिनहरूमा धेरै अगाडि धेरै पारा देखाएर पार्टी पाँडेछौ नि है भनेर लेख्नु भएको छ विष्णु धामीजीले लेख्नु भएको छ। यस्तै यस्तै धेरै कमेन्टहरू छन्, आज मैले तपाईँहरूसम्म चाहिँ यति नै उत्तर दिन सकेँ किनकि धेरै कमेन्टहरू आउँछन्, हजारौँ हजार हुन्छन्, प्रति एक घन्टामै 10-15 हजारको दरले खासखुसलाई हेरिरहेको हुनुहुन्छ भने कमेन्टको त वर्षा नै हुन्छ। आगामी दिनमा ठोस कुराहरू केही लेखेर पठाउनु भयो भने त्यसको उत्तर दिन मलाई साथीहरूले सम्पर्क गर्नुहुनेछ र यसै गरी टाइम टाइममा म तपाईँहरूको प्रश्नको जवाब दिनेछु। कमेन्ट गर्नुहुने सबैलाई धन्यवाद छ, सेयर गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला। आजको लागि यति नै, धन्यवाद, नमस्कार।